अघिल्लो भिडियोमा प्राप्तिकारणवश यो यहीँसम्म टर्मिनेट हुन पुगेको थियो। त्यसै कारणले अब के भयो हामीलाई tan x को इन्टिग्रेसन कति हुन जाँदो रहेछ log sec x। एवं प्रकारले अब हामी cot x को हेर्छौँ। cot x को त झन् सजिलो हुन्छ, एकै स्टेपमा आउँदो रहेछ। cot x dx गरियो भने log sin x आउँछ। यो पनि हेरि नै हाल्नुस्। cot x रिकल हुन्छ के, यो त सबै तपाईहरुलाई आउँछ, त्यही पनि मैले रिकल गराइदिएँ। cot x भने कति हुँदो रहेछ sin x बाइ cos x dx। अब हेर्नुस् त एकै स्टेपमा cos x को डेरिभेटिभ sin x fx f dash x यो टर्ममा छ। प्रोपर्टिज नम्बर हेरि यो 1 बाट यो 1 भनेपछि अब यहाँ कति हुने भयो log sin x त्यही लेखेको। अब म सबै फर्मुलाहरू सरसर्ती लेखिदिन्छु, किनभने यो लेखिएन भने हुनसक्छ कोही साथीहरूसँग बुक नहुन सक्छ। अहिलेलाई लकडाउन थियो होला, कलेज खुलेको छैन, र त्यही भएर स्क्रिनसट लिएर गर्नु होला। र त्यसपछि हामी एक्सरसाइजमा जान्छौँ। अब 6 नम्बरमा हेरौँ। अर्को फर्मुला हुनसक्छ हामीलाई, यदि sec x छ भने sec x dx। अब यसको इन्टिग्रेसन निकाल्न सकिन्छ। अब यसको इन्टिग्रेसन निकाल्न थाल्यो भने अलिकति लेन्दी हुन्छ। बरु म sec x को छुट्टै अर्कै भिडियोमा sec x cosec x को राख्दै होला कन्सेप्टको लागि। अहिले चाहिँ यसको के हेरिहालौँ। यसको हुन्छ log sec x प्लस tan x। अब अर्को पनि फर्मुला हुन्छ यसको log tan पाई बाई 4 प्लस x बाई 2। त्यस्तै अब 7 नम्बरमा जाउँ। 7 नम्बरमा cosec x dx यसको भइहाल्छ log cosec x माइनस cot x। अर्को अब यसमा के हुन्छ log। अब हेर्नुस् tan, यहाँ पनि tan हुन्छ, तर यो पाई बाई जुन 4 एंगल छ नि त्यो चाहिँ यसको नभएर 0 भइहाल्छ। अनि त्यसको पुरै भ्यालु नै 0। अनि भनेपछि हामीलाई कति हुन जान्छ log tan x बाई 2। अब यहाँनिर पाई बाई 4 को भ्यालु 0 हुने भएकोले यसमा कोस्ट सिम्पली यो कोस्ट मात्रै लेखे पनि हुन्छ। यो हो 7 नम्बरसम्म। अब हामी नेक्स्टमा जान्छौँ। अर्कोमा तपाईहरुले भनेर राख्नु भयो होला यो सबै बुकबाट सार्दो रहेछ उ। हेर्नुस्, बुक त नभएको होइन, तर यो फर्मुलाहरू हामीलाई कन्टै हुन्छ र कन्ट छ हैन। कन्ट भन्नाले पनि हामी बुझिया छौँ। अनि तपाईहरुले पनि एक दुई चोटि ट्राई गर्नुभयो भने आफै मजाले लेख्न सक्नुहुन्छ। र एउटा कुरा भन्दियौँ टिप्सको रूपमा, अन्त तपाईहरुले आफै प्लस 2 बाट आउनु भएको छ, हामी त ओभरसियर पढेर आएको विद्यार्थी। म्याथ भनेको नि जस्ट प्र्याक्टिस हो के। यदि प्र्याक्टिस गर्नुभयो भने म्याथ खर्र हुन्छ, प्र्याक्टिस छोडिदिनु भयो भने जस्तै म्याथ जान्नेलाई पनि नहुन सक्छ। हेर्नुस्, त्यसकारणले हामी म्याथ भनेको मोर प्र्याक्टिस मोर स्पिड। अब 8 नम्बरको फर्मुला, यदि तपाईलाई फर्मुला आउँछ भने यसलाई स्किप गरिदिनुस्, फरवार्ड गरेर पढ्न पनि हेर्न पनि सक्नुहुन्छ। हो 8 नम्बरमा अब 8 वाला स्ट्यान्डर्ड फर्मुला आयो। एक दुईटा लेखौँ चाहिने, त्यसपछि हामीलाई जहाँ जहाँ चाहिन्छ त्यही लेखौँला। मानौ यदि x स्क्वायर प्लस a स्क्वायर 1 बाई x स्क्वायर, यसलाई हामी 1 बाई x स्क्वायर प्लस a स्क्वायर dx पनि भन्छौँ है, एउटै हो भनेपछि यो बराबर हेर्नु त यो सब्स्टिट्युसन मेथडबाट बनेको हो। x को ठाउँमा a हामी के लेख्दाखेरि तपाईको यो आउँछ भनेपछि हामी x को ठाउँमा a tan थीटा पुट गरेको भए के हुन्छ हामीलाई tan स्क्वायर a कमन लिइहाल्छ, अनि tan स्क्वायर प्लस 1 sec स्क्वायर माइनस tan स्क्वायर बराबर 1 हुन्छ नि, त्यो आइडेन्टिटीबाट आएको भनेपछि यसको बराबर कुन भइहाल्छ हामीलाई 1 बाई a tan इन्भर्स x बाई a। यो चाहिँ स्ट्यान्डर्ड फर्मुला भयो। अब 9 नम्बरमा
1/x² a²। अर्को छ तपाईलाई कन्फ्युजन नहोला, तीनवटा एकै किसिमको छ, कहिले कहिले कन्फ्युजन हुन्छ। हेर्नुस्, बनाउनु भएन भने x² प्लस a² प्लस त अब आखिर a² लेख्नु र x² लेख्नु एउटै कुरा हो। अब यहाँनिर कन्फ्युजन हुनेछ, एउटामा x² माइनस a², अब यसलाई जस्ट उल्टाइदिनुहोस्, a² माइनस x², अनि दुईटाको चाहिँ सेमै हुन्छ। हेर्नुस्, यो माइनस माइनसवालामा के सम्झिनुहोस् कि माइनस माइनसवालामा 1/2a आउँछ, 2a, यहाँ पनि 1/2a, यता पनि लग, यता पनि लग, नेचुरल लग। अब लेख्ने क्या यहाँ कन्फ्युजन भइरहेको हुन्छ। हेर्नुस्, एउटा कुरै सम्झिनुहोस्, यदि x माइनस a सम्झिनुहुन्छ भने यहाँ x माइनस a, यता x प्लस a। अब यसमा जस्ट यसको अपोजिट, कस्तो अपोजिट त a प्लस x गरिदिनुहोस्, a प्लस x, a माइनस x। हेर्नुस्, यहाँ x माइनस a थियो, माथि x माइनस a गयो, यहाँ a माइनस x फल छ भने तलै हुन्छ, तर a माइनस x छ त्यसकै फर्ममा। यो नझुकिनु होला। यो भयो बिना। अब आउँछ रुटवाला, यो स्ट्यान्डर्ड फर्मुला, यो एकदम याद हुनुपर्छ हामीलाई। 11 नम्बरको हेरौँ, फेरि तपाईँहरूले भन्नु होला है, 1 त फेरि छैन, 1/, पढ्छौँ, एउटै कुरा हो क्या। जस्तै यसरी 1/x² प्लस a² dx लेख्नु र यस्तो लेखे पनि हुन्छ र यो लेखे पनि हुन्छ, सेम थिङ हो, नजुक्नु होला। a² x² को रुट ओभर। अब यहाँ हेर्नु त, अघि हामी पुट गरेको थियौँ यसमा x = a tan थीटा, यहाँनिर पुट के गर्छौँ, x को ठाउँमा a sin थीटा, किन a², यहाँ a² sin² थीटा भइहाल्छ। a² जब कमन लिन्छौँ त 1 माइनस sin² थीटा, 1 माइनस sin² थीटा भयो भने cos² थीटा, कोस निस्किन्छ। भनेपछि यसमा कुन सब्स्टिट्युट गर्ने बेलामा एउटा हाम्रो आइडेन्टिटिज भन्नुहोस्, यो बराबर भइहाल्छ हामीलाई sin इन्भर्स x/a। अब त्यस्तै 12 नम्बरको हुन्छ dx रुट ओभर a² माइनस a² थियो, अब यहाँनिर x² माइनस a², यो बराबर फर्मुला हुन्छ log x प्लस जे रुटको भित्र छ त्यही सेमै x² माइनस a²। र कहिलेकाहीँ हाइपरबोलिकको टर्ममा बिर्लै युज हुन्छ, तर पनि लेखिहाल्नुहोस्, यो तर त्यति खासै युज हुँदैन। cos हाइपरबोलिक इन्भर्स x/a पनि हुन्छ। अब 13 नम्बरमा हेरौँ, यदि माइनस माइनसवाला त भयो, अब पक्कै प्लसवाला होला। प्लसवाला लेख्नु पर्यो भने हामी x² प्लस a² लेखे पनि हुन्छ, a² प्लस x² लेखे पनि हुन्छ। dx स्ट्यान्डर्ड फर्म हो, तपाईँको इच्छा जे लेख्नुहोस्। म सपोज अब x वाला हो भने x² प्लस a² नै लेख्थेँ। अब यो बराबर सेम log x प्लसको प्लस x² प्लस a², केही चिन्ह हुँदो रहन्छ। एउटा याद भयो भने सेम, यहाँ प्लस मात्र, यो रुटवाला जे छ रुटको भित्र सेम आउने हो। अब यहाँ कोस हाइपरबोलिक इन्भर्स थियो, यसमा साइन हाइपरबोलिक इन्भर्स x/a हुन्छ। यो रुट नझुक्ने होला, कहिले काहीँ झुकिन्छ। अब इक्जाममा बिर्सियो होला, अब यसमा कुनमा माइनस थियो, कुनमा कोस इन्भर्स, कुनमा साइन इन्भर्स, त्यही भएर एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने यो आफै आउँछ। अब खास अरू पनि 2-4वटा फर्मुला छ, यो लेख्दा त हुन्थ्यो। अब थोरै छ 2-3 मिनटमा सरसर्ती लेखिदिन्छु, स्क्रिनसट लिएर तपाईँहरू राख्नु होला यदि बुक नभने साथीहरू। जस्तै अब मैले dx, तपाईँ हेर्नुहोस्, म यसमा म बुझाउन लागिनँ। अब जहाँ हामी यसको न्युमेरिकल हुन्छ नि त्यहीँनिर मजाले म बुझाइदिन्छु, अथवा एउटा कुनै भिडियोमा म फर्मुलालाई मात्रै यो प्रुभ गरेर 11-12 क्लासवाला एउटा छ त्यसमा देखाइदिन्छु। म सेक इन्भर्स x/a हुन्छ। 15 नम्बरमा x² प्लस a² यो भयो भने 1/2x x² प्लस a² प्लस 1/2 a² log
एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर। अब हेर्नुहोस् बुकमा यहाँ लेखेको छ एक्स स्क्वायर बाई 2 ए स्क्वायर बाई 2 एउटै कुरा हो। मैले हाफ ए स्क्वायर लेख्नु त्यो लेख्नु, यो लेख्ने चलन यस्तै भएकोले म यस्तै लेखिदिएको। अब तपाईँहरू बुक जस्तै लेख्नुहुन्छ भने एक्स बाई 2 लेखे पनि हुन्छ, ए स्क्वायर बाई 2 लेखे पनि हुन्छ। यसलाई पनि हाइपरबोलिकको टर्ममा लेख्नुभयो भने हेर्नु त 1 बाई ए स्क्वायर त 1 बाई ए स्क्वायरै छ, तर लग एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायरको ठाउँमा हेर्नु त यहाँ के छ साइन हाइपरबोलिक एक्स बाई ए छ हेरियो। भनेपछि यसमा हामी पुट पनि गर्न सक्छौँ, जस्तै ल बुक जस्तै लेख्थ्यौँ त एक्स बाई 2 एक्स स्क्वायर प्लस ए स्क्वायरको रुट ओभर प्लस ए स्क्वायर बाई 2 छँदै छ। अनि हेरी यति लग एक्स प्लस एक्स स्क्वायर प्लस यसको ठाउँमा हामी साइन हाइपरबोलिक इन्भर्स एक्स बाई ए। त्यस्तै अब 16 नम्बरमा सेम त्यस्तै छ। 16 नम्बरमा छ रुट ओभर एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्स। यो बराबर पनि फर्मुला भइहाल्छ तपाईँलाई एक्स बाई 2 एक्स स्क्वायर माइनस ए स्क्वायर। अब हेर्नुहोस् यहाँ प्लस थियो भने यहाँ प्लस, अब माइनस बोला भयो भने यहाँ माइनस भइहाल्दो रहेछ, त्यसरी ख्याल गर्नुहोस्। ए स्क्वायर बाई 2 फर्म त जस्ताको त्यस्तै छ, साइन मात्र फरक। त्यसपछि फेरि लग भइहाल्छ एक्स। अब यहाँनिर विचार गर्नुपर्ने कुरा हुन्छ कि कौस इन्भर्स बेलामा हेर्नुहोस् त एक्स प्लसै थियो, यहाँनिर पनि हामी के लेख्छौँ एक्स प्लसै लेख्छौँ, एक्स स्क्वायर माइनस ए स्क्वायर यति एक्स बाई 2 एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस ए स्क्वायर बाई 2 को ए स्क्वायर बाई 2 लग एक्स प्लस ए स्क्वायरको ठाउँमा हामीलाई कौस हाइपरबोलिक इन्भर्स एक्स बाई ए हुन्थ्यो, त्यही भइहाल्यो। अब 17 नम्बरमा एउटा यो पनि हेरिहालौँ। 17 नम्बरमा अब थोरै छ त्यो हटाइदिन्छु। यसमा जम्मा 20वटा मेन फर्मुला छ हामीलाई, यो 20वटा चाहिँ याद गर्यो भने एकदम सजिलो हुन जान्छ हामीलाई। अब ए स्क्वायर माइनस ए स्क्वायर रुट ओभरको डिएक्स, यदि यस्तो भयो भने एक्स बाई 2 ए स्क्वायर माइनस ए स्क्वायर जस्ताको त्यस्तै प्लस ए स्क्वायर बाई 2 को ए स्क्वायर बाई 2। अब यहाँनिर लग नभएर डाइरेक्ट साइन इन्भर्स एक्स बाई ए हुन्छ, साइन इन्भर्स है यो 18 नम्बरमा। अब 18 नम्बरमा खास इन्टिग्रेसन बाई पार्ट्स हो। इन्टिग्रेसन बाई पार्ट्स हामी अहिले पढे पनि हुन्छ, जस्तो कि यसमा के भनेको छ यदि f1 x छ अथवा f1 छ त्यसपछि f2 x छ, पुरैको यदि मल्टिप्लिकेसनमा छ र इन्टिग्रेसन गर्नुपर्छ भने यसलाई हामी इन्टिग्रेसन बाई पार्ट्स लगाएर गर्न सक्छौँ। त अहिले लेखौँ कि पछि मेरो विचारमा अर्को भिडियोमा आइहाल्छ इन्टिग्रेसन बाई पार्ट्स, त्यसमै गरौँला। अथवा नलेखियो के हुन्छ भने फर्स्ट फङ्सन छ भने फर्स्ट फङ्सन जस्ताको त्यस्तै f1x फर्स्ट फङ्सन इन्टिग्रेसन अफ सेकेन्ड फङ्सन f2x dx माइनस त्यसपछि हुन्छ फेरि इन्टिग्रेसन डेरिभेटिभ अफ फर्स्ट फङ्सन। यसरी जसरी पढ्छु त्यसरी पढ्नुहोस्, यादै हुन्छ। फर्स्ट फङ्सन जस्ताको त्यस्तै इन्टिग्रेसन अफ सेकेन्ड फङ्सन माइनस डेरिभेटिभ अफ फर्स्ट फङ्सन f1x। त्यसपछि फेरि इन्टिग्रेसन अफ यहाँ सेकेन्ड फङ्सनको हुन्थ्यो, जहिले पनि हामी सेकेन्ड फङ्सनको इन्टिग्रेसन f2x dx। फेरि त्यसपछि ब्रासेस क्लोज्ड, त्यसपछि हामी अब होलको इन्टिग्रेसन फर्स्ट फङ्सन बाहिर सेकेन्ड फङ्सनको इन्टिग्रेसन माइनस डेरिभेटिभ अफ फर्स्ट फङ्सन इन्टु इन्टिग्रेसन अफ सेकेन्ड फङ्सन होलको इन्टिग्रेसन। यो इन्टिग्रेसन बाई पार्ट यो चाहिँ याद गर्नु होला। अब 19 नम्बर र 20 नम्बर सेम छ। एउटा अलिकति बुझ्नुपर्ने छ, यदि एक्सपोनेन्सियल ax छ e को पावर x इन्टु त्यसपछि हाम्रो ट्रिगोनोमेट्रिक फङ्सन छ साइन bx, यतिको इन्टिग्रेसन गर्नु छ। अर्को आउँछ 20 नम्बरमा, अट्छ कि अट्दैन यहाँनिरहरू त हामीलाई यसलाई पनि हामी इन्टिग्रेसन बाई पार्ट चाहिँ यही फर्मुला लगाएर गर्ने हो। यो ex छ र
र यो sin bx छ नि e को पावर ax र sin bx लाई फर्स्ट फंक्सन माने सेकेन्ड फंक्सन माने तर यहाँ ध्यान दिनुपर्ने कुरा कुन छ कि इन्टिग्रेसन बाइ पार्ट्समा हामी मजाले बुझौँला आइलेट भन्ने एउटा फर्मुला छ आइलेट जस्तै लेट भनेको लोगारिथमिक अल्जेब्रिक हैन ट्रिग्नोमेट्रिक एक्सपोनेन्शियल त फर्स्ट सेकेन्ड थर्डका लागि आइलेट के जस्तै LATE आइलेट हेर्नु त यो आइलेट लेट त लोगारिथमिक फर्स्ट फंक्सन त्यसपछि यदि लोगारिथमिक अल्जेब्रिक छ भने लोगारिथमिक जहिले पनि फर्स्ट फंक्सन अल्जेब्रिक सेकेन्ड फंक्सन त्यसपछि ट्रिग्नोमेट्रिक फंक्सन अनि लास्टमा कुन छ एक्सपोनेन्शियल फंक्सन जहिले पनि भयो भने हामी सेकेन्ड फंक्सन मान्छौं त यसमा हामी e को पावर x लाई सेकेन्ड फंक्सन मानेर यही फर्मुलामा पुट गर्यो भने रिजल्ट कति आउँछ हामीलाई e को पावर ax a sin bx minus b cos bx divide by a square plus b square अनदर फर्ममा यसको एउटा अर्को फर्ममा लेख्नुभयो भने e को पावर ax डिभाइड बाइ a स्क्वायर प्लस b स्क्वायर को रुट ओभर त्यसपछि अब हेर्नुस् यहाँ साइन वाला छ भने यहाँनिर हामी साइन नै लेख्छौं यो ध्यान दिनु होला साइन bx एंगल वाला bx माइनस tan इन्भर्स b बाइ a यो फर्मुला भयो अब यसमा अर्को पेजमा हामी देखाउँछौं अब सेम यहाँ हेर्नुस् है cos bx भयो भने केही पनि फरक छैन cos यहाँ e को पावर ax या sin bx नभएर यदि cos bx dx भयो भने कहाँनिर चेन्ज होला sin को ठाउँमा cos माइनस को ठाउँमा प्लस बाँकी जस्ताको त्यस्तै त्यसो यो हेरि नै हालौँ के हेरि राख्नु छ यसमा ल 20 नम्बरमा अब 20 नम्बरमा हेरौँ 20 नम्बरमा इंटीग्रेशन अफ e to the power x into cos bx dx अघि साइनमा भए जस्तै यसमा पनि सेम त्यस्तै छ अलिकति फरक मात्रै के छ e को पावर x a पहिला के हुन्थ्यो साइन थियो भने साइन सुरुमा यहाँनिर cos सुरुमा हुन्छ a cos bx माइनस थियो त्यसमा साइनमा यहाँनिर प्लस हुन्छ त्यहाँ पनि b थियो यहाँ पनि b छ अब के हुन्छ sin bx होल डिवाइड बाइ a स्क्वायर प्लस b स्क्वायर हेर्नु साइन वालामा यहाँनिर साइन हुन्थ्यो सुरुमा sin bx प्लस को ठाउँमा माइनस यहाँ cos हुन्थ्यो जस्ट अपोजिट त्यसपछि अर्को हुन्थ्यो a e को पावर ax डिवाइड बाइ a स्क्वायर b स्क्वायर रुट ओभर साइनमा साइन cosमा cos त्यसपछि bx माइनस tan इन्भर्स b बाइ a यो दुईटैमा सेम यति मोटामोटी हामीलाई 10-20 वटा फर्मुला चाहिँ स्ट्यान्डर्ड फर्मुलाहरू हो अब हामी यहाँनिर अर्कोमा जान्छौँ अब टाइम अलिकति लिमिटेड नै हुन्छ हामीलाई मेथड अफ इन्टिग्रेसन मेथड्स अफ इन्टिग्रेसन भनौँ न कुन मेथडबाट हामी इन्टिग्रेसन गर्न सक्छौँ कतिवटा मेथड छ हामीसँग अभाइलेबल त्यो हामी यो च्याप्टरमा हेर्नेछौँ मेथड अफ इन्टिग्रेसन त मेनली हामीलाई मेथड अफ इन्टिग्रेसन 3-4 वटा मेथडहरू छ अब एनबी खाता खोको बुकैलाई रिफर गर्नुस् म प्राय त्यही बुकलाई नै आधार मान्दैछु अब मेनली यसमा छ 1 नम्बरमा मेथड अफ सब्स्टिट्युसन
सब्स्टिट्युसन मेथड अफमा दुईटा छ। एउटा अल्जेब्रिक सब्स्टिट्युसन, अर्को हुन्छ हामीलाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन। 2 नम्बरमा आउँछ डिकम्पोजिसन इन्टु अ सम। जस्तै कि मानौ कुनै यदि मल्टिप्लिकेसनको रूपमा छ एक्सप्रेसनहरू दिएको अथवा डिभिजनको रूपमा छ भने त्यसलाई हामी सम अथवा डिफरेन्सको रूपमा डिकम्पोज गरेर त्यसलाई छुट्टा छुट्टै हामी दोस्रो नम्बरको प्रोपर्टी युज गरेर f1x प्लस f2x वाला प्रोपर्टिज थियो नि, फन्डामेन्टल प्रोपर्टिज त्यो लगाएर यसमा बनाउने हो। 3 नम्बरमा छ पार्शियल फ्र्याक्सन, मेथड अफ पार्शियल फ्र्याक्सन, मेथड अफ पार्शियल फ्र्याक्सन। अनि 4 नम्बरमा अघि भर्खरै हामीले जुन भनेको थियो नि इन्टिग्रेसन बाई पार्ट्स, इन्टिग्रेसन बाई पार्ट्स। अब हामी त्यसमा 5 वटा गरेको छ, यसलाई पनि छुट्टै छुट्टै मैले दुईटालाई एउटामा राखिदिएँ। अब हामी छुट्टा छुट्टै हेर्छौँ कि मेथड, जस्तै कि अब हामी 1 को यो पनि हेरौँ अल्जेब्रिक सब्स्टिट्युसनबाट, अल्जेब्रिक सब्स्टिट्युसन मेथड। सबभन्दा पहिला हेर्नुहोस्, सब्स्टिट्युसन भनेको कि कुनै एउटा एक्सप्रेसनको ठाउँमा अर्को कुनै भ्यालुले हामी त्यसलाई रिप्लेस गर्ने। जस्तै फर इक्जाम्पलको लागि लिउँ न, जस्तै कि मानौ एउटा x छ इन्टु e को पावर माइनस एक्स स्क्वायर छ। यस्तो किसिमको हामीलाई क्वेसन दिएको छ भने छ इन्टिग्रेसन गर्नलाई x इन्टु e को पावर माइनस एक्स स्क्वायर। भनेपछि अब कुन एक्सप्रेसनको ठाउँमा समथिङ अर्को एक्सप्रेसन पुट गरेर हामीलाई, जस्तै कि सबभन्दा पहिला हामी यहाँ ध्यानमा के राखौँ, दुईटा प्रोपर्टिज, हामी 2-3टा प्रोपर्टिज कि यदि f डैश x छ, fx छ, यसको इन्टिग्रेसन dx छ भने यो बराबर हामीलाई फर्मुला कति हुन्थ्यो त? त्यो चाहिँ एउटा अथवा भनौँ यहाँ रुट ओभर वाला यस्तो वाला फर्मुला भयो भने हामीलाई 2/3 fx को पावर 3/2। यदि न्युमेरेटरमा f डैश x छ अथवा कुनै फंक्सनको डेरिभेटिभ छ र त्यही फंक्सन डिनोमिनेटरको रूपमा छ भने हामीलाई यसको बराबर के हुँदो रहेछ, log fx। त्यस्तै यदि मानौ f डैश x छ र रुट अन्डर यदि fx छ भने यो बराबर हामीलाई 2 रुट fx हुन्छ। यो 3टा फर्मुला, यो प्रोपर्टिज अथवा यसलाई फर्मुलै पनि भनौँ, यो चाहिँ हामीलाई याद हुनुपर्छ। त यहाँनिर हामी यो इक्जाम्पलमा हेरौँ, यो इक्जाम्पलमा यदि एक्स स्क्वायर ठाउँमा ल सपोज गरौँ कि पुटिङ, अब पुट एक्स स्क्वायर इज इक्वल टू मानौ वाई पुट गरिदिए अथवा यु पुट गरिदिए अथवा टी जे राखे पनि हुन्छ नाम। यदि यो पुट गरिदिए भने किन पुट गरेको, ताकि यो पुट गरेर हामीलाई के आओस्, सो द्याट पुट एक्स स्क्वायर इज इक्वल टू वाई, सो द्याट कि यसलाई अब हामी इन्टिग्रेसन गरौँ त, यसलाई सरी डेरिभेटिभ गरौँ त दुईटैलाई बोथ साइड, के हुन्छ एक्स स्क्वायर र डेरिभेटिभ एक्सकै रेस्पेक्टमा गरियो भने कति हुन्छ, कुनै एउटा भ्यारिएबलको रेस्पेक्टमा 2x भन्नाले 2x हुन्छ। अथवा तपाईँ अनि यता कति भइहाल्छ dy बाई dx, फेरि भनौँ मलाई डाइरेक्ट भयो कि क्या हो, डाइरेक्ट भयो भने यसरी पनि गर्न सक्छौँ हामी dx स्क्वायर dx dy dx which implies 2x is equal to
dy dx। अब यसैलाई हामी के लेख्न मिल्छ कि 2x dx इज इक्वल टु dy। यो अब यहाँनिर यदि विच इम्प्लाइज अल्सो x dx लेख्दियो भने हामीलाई कति हुन्छ 1/2 तल आउँछ यता, अनि यता फेरि कति छ dy छँदैछ हो। अब यहाँनिर हेर्नुस् यो फर्मुलामा x स्क्वायरको ठाउँमा हामी कतै लेखेका थियौँ y मानेका थियौँ, त्यसै कारण अथवा त्यसैले के हुन्छ फेरि x को x e को e माइनस x स्क्वायर dx इज इक्वल टु x को ठाउँमा x dx। यहाँनिर हेरौँ त, फेरि यो x dx यो कालो भागलाई कति लेख्न मिल्छ x dx को ठाउँमा 1/2 dy लेख्थ्यौँ हामी, फेरि e त छँदैछ माइनस x स्क्वायरको ठाउँमा हामी के पुट गरेका छौँ y, त भनेपछि माइनस y अनि यहाँनिर dy। अब हेर्नुस् यो सुरुको फंक्सन रिड्युस भएर यस्तो भयो। अब यसमा के गर्न सकिन्छ कि 1/2 त हामीलाई के हो कन्स्ट्यान्ट हो, त हामी पहिलो प्रोपर्टी युज गरेर कन्स्ट्यान्टलाई के गर्छौँ बाहिर निकाल्दिन्छौँ। त 1/2 त्यसपछि e को पावर y माइनस y dy फेरि इज इक्वल टु अब 1/2 एक्सपोनेन्सियल e को पावर माइनस y छ भने माइनस y, फेरि हामी माइनस y लाई पनि y सँगै डेरिभेटिभ गर्छौँ। y सँग डेरिभेटिभ गर्यो भने हामीलाई कति हुन्छ -1, त -1 ले डिभाइड गरिदिन्छौँ, त्यही भएर डिभाइड गरिदिए। अब जब इन्टिग्रेसन सक्यो भनेपछि एउटा हामी कन्स्ट्यान्ट थपिदिन्छौँ, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन मानौँ सी लेख्ने चलन छ, के लेखे पनि हुन्थ्यो अथवा अरू जे लेखे पनि हुन्थ्यो। अब फेरि पुनः हामी के गर्छौँ जुन हामी ठाउँमा मान्ने थियो नि x स्क्वायर बराबर y, त y को ठाउँमा फेरि हामी पुरानै भ्यालु पुट गरिदिन्छौँ। त 1/2 को 1/2 अथवा -1 छ भने त -1/2 हुन्छ, e को e माइनस को माइनस y को ठाउँमा x स्क्वायर प्लस c, यो नै के हुन्छ हाम्रो आन्सर भयो। यसरी गरिन्छ अल्जेब्रिक सब्स्टिट्युसन। अब फेरि भन्नु होला x स्क्वायरकै ठाउँमा हामी फेरि यहाँनिर किन पुट गर्यो, x को ठाउँमा किन पुट गरेनौ? ठिक छ x कै ठाउँमा हामी पुट गरौँ ल। x को ठाउँमा हामी पुट गर्यो भने के हुन्थ्यो हामीलाई x इन्टु e को पावर फेरि x को ठाउँमा त y, त y स्क्वायर, ताकि जस्ताको त्यस्तै, मात्र के चेन्ज भयो चेन्ज के भयो x y मा रिप्लेस भयो, तर कुनै हामीलाई फर्मेटमा चेन्ज भयो भएन, अनि कुनै फर्मुला पनि लगाउन पाएनौँ, हामी बेस भएनौँ, हामीसँग कुनै त्यस्तो मेथडै छैन। त्यही भएर हामी सोच्ने कि कुनलाई पुट गर्दाखेरि ताकि यो dx अथवा कुनै अर्को टर्महरू dy मा अथवा dt मा चेन्ज होस्। जस्तै यहाँ हामीले x स्क्वायर इक्वल टु t मानिदिएको भए यहाँ dt वाला टर्म आउँथ्यो, त्यो पनि हामी अर्कोमा मान्नेछौँ। अब अर्को हेरौँ हामी ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन। अब त्रिकोणमितीय अभिव्यञ्जकहरूलाई सब्स्टिट्युट गरेर कसरी इन्टिग्रेसन गर्न सकिन्छ त्यो हेरौँ हामी। एउटा इक्जाम्पल त्यसमा पनि हामी लिइहाल्छौँ। म बुककै इक्जाम्पल रिफर गरेँ, बुकमा पेज नम्बर 161 पेजमा हेर्नुहोस्। र तपाईँहरूलाई एउटा के भन्थ्यौँ कि जति पनि इक्जाम्पल छ, जुन एक्सर्साइजमा इक्जाम्पल एउटा पनि नछोड्नुहोस्, एउटा पनि, बरु एक्सर्साइजको हिसाब छोड्नुहोस् केही छैन, तर इक्जाम्पल चाहिँ छोड्नै भएन। प्र्याक्टिस पनि गर्नुहोस्, बुझ्नुहोस् पनि, किनभने इक्जाम्पल मात्रै तयारी गर्नुभयो भने म यति ग्यारेन्टी भन्छु कि तपाईँले पास मार्क्स त 100% हो, पास मार्क्स। अलिकति तपाईँ जति इक्जाम्पल बनाउनुहुन्छ त्योभन्दा अलिकति डबल ट्रिपल यदि एक्सर्साइज बनाउनु भयो भने त राम्रै मार्क्स आउँछ। ल अब अर्को इक्जाम्पल ल्याउँ। अर्को इक्जाम्पलमा के छ, ट्रिगोनोमेट्रिकमा सब्स्टिट्युसन है। ल मानौ 1/x स्क्वायर माइनस ax स्क्वायरको रुट ओभर छ, x को इन्टिग्रेसन गर भनेको छ। अब कुन सबभन्दा पहिला हेर्नुहोस्, यहाँ x वाला छोड्नुहोस्, यो रुट वाला भित्रवाला हामीले हेर्नुपर्छ कि x स्क्वायर माइनस a स्क्वायरबाट टर्म छ,
त यदि यहाँनिर x को ठाउँमा हामी के पुट गर्दाखेरि ताकि हामीलाई आइडेन्टिटिज आएर एउटा भ्यालु आओस्। जस्तो कि हामीलाई कुन कुन आइडेन्टिटी थाहा छ, साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा इज इक्वल टु 1 थाहा छ। अर्को कुन थाहा छ हामीलाई, सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा इज इक्वल टु 1। अर्को थाहा छ हामीलाई कोसेक स्क्वायर थीटा माइनस कोट स्क्वायर थीटा इज इक्वल टु 1। धेरै यही आइडेन्टिटिजहरूबाट कुन कुन आइडेन्टिटिज भनेको डिराइभ हुन सक्छ, त्यस्तो बेसिस भएर हामीलाई पुट गर्नुपर्ने हुन्छ। जस्तो कि यसमा हेरौँ त, 100 ठाउँमा साइन पुट गर्दाखेरि साइन पुट गरौँ त कति भइहाल्छ, ए अथवा ए छ भने ए साइन थीटा, त साइन स्क्वायर थीटा माइनस 1 हुन्छ। त साइन स्क्वायर थीटा माइनस 1 आयो भने साइन स्क्वायर थीटा माइनस 1 त आयो, तर माइनस कोसमा आउँछ भनेपछि यो त टुटभित्र त बाहिर निस्केन, भनेपछि यसमा साइन कोस पुट गर्न पाइएनौँ। अब पुट गर्न सक्छौँ हामी ट्यान पुट गर्ने कि कोट पुट गर्ने अथवा सेक पुट गर्ने कि कोसेक पुट गर्ने। त यसमा के राख्नुहोस् कि हामी यसमा सेक अथवा कोसेक मध्ये एउटा पुट गर्छौँ, तर कुन गर्ने। अब हेर्नुहोस्, सेक पुट गर्यो भने यहाँ के हुन्छ हेरौँ न। सेक पुट x इज इक्वल टु जे कन्स्ट्यान्ट छ नि त्यही, यदि यहाँ 2 भइदिएको भए 4 भइदिएको भए 2 पुट गर्थ्यौँ, 1 भइदिएको 1 पुट गर्थ्यौँ हैन। अब ए स्क्वायर छ, ए स्क्वायर हेर्ने कि ए एउटा लिने, ए सेक थीटा पुट गरिदिउँ, सो द्याट ताकि यो किन पुट गर्यो कि योबाट हामीलाई अर्को रूपमा आओस्। जस्तै कि अब यसलाई फेरि डेरिभेटिभ गर्छौँ हामी dx बाई डी थीटा, डी थीटाको टर्ममा। त ए सेक थीटा डी थीटा। अब हामीलाई के थाहा छ, और विच इम्प्लाइज dx इज इक्वल टु, अब ए त कन्स्ट्यान्ट छ, त कन्स्ट्यान्ट हामी बाहिर लेखिदिन्छौँ। सेक थीटाको हामीलाई इन्टिग्रेसन अघि हामी फर्मुलामा देखाएका थियौँ, के लेखेका थियौँ कि सेक थीटा ट्यान थीटा र यो डी थीटालाई मल्टिप्लाई गरिदियो भने त डी थीटा हुन्छ। त भनेपछि यहाँनिर हेरौँ, यो हामीलाई यति हुँदो रहेछ। देन माथिकै यो एक्सप्रेसनमा इन्टिग्रलमा हामी पुट गरौँ, पुट त गरेकै छैनौँ। यो जे पुट गर्छ नि त्यसले बोथ साइडमा दुईटै भ्यारिएबलको रेस्पेक्टमा इन्टिग्रेसन गरेर एउटा यस्तो अभिव्यञ्जक निकालौँ, ताकि हामी सब्स्टिट्युसन गर्न पाऊँ। यो डिएक्सलाई हटाएर अर्को रूपमा थीटाको रूपमा यहाँ थीटा मानेछौँ, किन यहाँ ट्रिगोनोमेट्रिक फङ्सनमा प्रायः हामी थीटा मान्छौँ र अल्जेब्रिक फङ्सनमा कि त वाइ मान्छौँ, कि त कुनै कुनै बेलामा दुईटा भ्यारिएबल छ भने जेड पनि मान्नुपर्ने हुन्छ, अथवा हामी टी मान्छौँ। टी तर हामीलाई अर्कै केसमा आउँछ, त्यो चाहिँ अर्को इक्जाम्पलमा म भन्छु। अब देन के भयो, 1 बाई 100 ठाउँमा ए सेक थीटा, ए स्क्वायर सेक स्क्वायर थीटा माइनस ए स्क्वायर को रुट ओभर डिएक्स, यति भयो यो त्यही फङ्सनबाट इज इक्वल टु। अब हेर्नुहोस् त 1 ए सेक थीटा। अब यसमा कमन लिदिउँ त, ए र ए कमन लियो भने ए स्क्वायरबाट कमन लियो भने यहाँ के बच्दो रहेछ, ए बाहिर निस्किन्छ। अब भित्र के हुन्छ, सेक स्क्वायर थीटा माइनस 1। र यो आइडेन्टिटिजमा हेर्नु त, सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा, त यसमा सेक स्क्वायर थीटा 1 लाई त ल्याऊ माइनस 1 र इज इक्वल टु टेन स्क्वायर थीटा। त अनि यसको रुट ओभर यदि निकाल्यो भने ट्यान थीटा बच्छ। यो डिएक्स को अहिले हामीलाई डिएक्स बराबर के छ, फेरि ए यहाँनिर पुट गरेको भए पनि हुन्थ्यो, अघि बिर्सेको, फेरि यहाँनिर गरेको ए सेक थीटा ट्यान थीटा डी थीटा। अब एक्स भ्यारिएबल सबै थीटामा चेन्ज भयो सब्स्टिट्युट गरेर। अब यहाँनिर 1 बाई के भयो,
ए स्क्वायर सेक थीटा सेक स्क्वायर थीटा माइनस 1 भनेको फेरि कति भयो tan थीटा या इन्टु यहाँ छँदैछ सेक थीटा tan थीटा d थीटा होल इन्टिग्रेसन छँदैछ। ल अब हेर्नुस् हाम्रो आँखाले के हेर्छ यहाँ यो सेक थीटा क्यान्सिल tan थीटा क्यान्सिल त्यसपछि हामीलाई बच्छ के यहाँनिर भन्नुस् त यो यहाँ यहाँ त यो छँदैछ ए यहाँ ए स्क्वायर बेकारै इन्टु गरेको नगरे पनि हुन्थ्यो हेर्नुस् कन्फ्युजन त्यसरी हुन्छ त्यही भएर प्र्याक्टिस गर्नुहोस् भनेको ए अथवा ठिकै छ एले पनि के भएन एउटा क्यान्सिल के हुने भयो 1/a d थीटा यति मात्रै हुने भयो। अब त छैन केही भनेपछि अब 1/a भनेको कन्स्ट्यान्ट 1/a ले बाहिर झिकिदिउँ त्यसपछि d थीटा। अब हामीले ठ्याक्कै यस्तो फर्मुला अघि पढाएको थियौँ सुरुमै कि मानौ कुनै कन्स्ट्यान्ट के छ dx छ भनेपछि हामी के झिक्थ्यौँ dx लेख्थ्यौँ अथवा के x हुन्थ्यो dx सिम्पली dx। त्यस्तै यहाँनिर के भयो dx नभएर d थीटा भयो भनेपछि अब के हुने भयो 1/a थीटा। अब थीटालाई फेरि हामी पुट गरेका थियौँ x = a sec थीटा। त यहीँनिर सपोज यसलाई अब सो द्याट यो यहीँनिर हामी के गर्न सक्थ्यौँ अगेन x = a sec थीटा विच इम्प्लाइज के हुन्छ कि sec थीटा = x/a विच इम्प्लाइज थीटा = sec इन्भर्स x/a यति हुने रहेछ थीटा। देयरफोर अब यसलाई हामी आई मान्दिँदा पनि हुन्थ्यो हेर्नुस्। अब यहाँ धेरै चोटि उ गर्नुपर्छ सपोज के गर्थ्यो लेट आई = यति त आई = यति यो सबै आई कै भ्यालु इन्टिग्रल आई भनेको इन्टिग्रल देयरफोर त आई = अब के हुने भयो 1/a थीटाको ठाउँमा सेक इन्भर्स x/a देयरफोर आई भनेको हामीलाई कुन छ गिभन फंक्सन 1/x x² माइनस a स्क्वायर dx यति बराबर के हुँदो रहेछ 1/a सेक इन्भर्स x/a र लास्टमा कन्स्ट्यान्ट अफ इन्टिग्रेसन हामी c थपिदिन्छौँ। यो नै के भयो हाम्रो आन्सर भयो। यसरी हामी ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनलाई बनाउन सक्छौँ। अब एउटा हेरौँ त्यसपछि हामी आजको क्लासलाई इन्ड गर्छौँ र नेक्स्ट भिडियोमा हामी पार्शियल फ्र्याक्सनलाई हेर्छौँ। एउटा डिकम्पोजिसन इन्टु समवाला हेऱ्यौँ भने नेक्स्ट पेजमा तपाईँहरूलाई अल्छी लाग्यो कि के भयो ठिकै छ भने अल्छी लाग्यो भने उ गर्न पाइन्छ तपाईँको पाउज गरेर पछि हेर्नु होला। जस्तै म यहाँ बनाइदिन्छु एउटा अर्को इक्जाम्पल लिउँ डिकम्पोजिसन इन्टु सम। यसमा हेर्नु त के यदि सपोज x² + 1 dx छ यसको बराबर निकाल्नु छ भनेपछि अब यो डिभिजनको रूप टर्ममा छ यसलाई कसरी प्लसको रूपमा लेख्ने त यसमा हामी सिम्पली दिमाग लगाउँ त x² छ माथि x + 1 छ। यदि हामीलाई यो x² लाई x + 1 अथवा x - 1 यस्तै टर्ममा कन्भर्ट गर्न सक्यो भने यो एउटा टर्मबाट त हामी सममा त बन्छ भनेपछि यसको लागि हामी के गर्दियौ सिम्पली x² - 1 + 1 गरिदिएँ मैले आफ्नै मनले -1 आफ्नै मनले +1 x + 1 dx। अब हेरियो हेर्नु त x² - 1 भनेको x² - 1 को होल स्क्वायर पनि लेख्न मिल्छ। आखिर x² - 1 भनेको x + 1 या इन्टु x - 1 हो या +1 त छँदैछ तल के छ x + 1 dx। अब
एक्स प्लस 1 एक्स माइनस 1 डिभाइड बाई एक्स प्लस 1 प्लस 1 बाई एक्स प्लस 1 एक्सको पनि डेरिभेटिभ होलको डेरिभेटिभ इज इक्वल टु यहाँ सिम्पली के छैन, यसलाई हामी यो एक्स प्लस 1 क्यान्सिल भनेपछि अब यहाँनिर के हुने भयो, एक्स माइनस 1 बस बाँकी हुने भयो प्लस 1 बाई एक्स प्लस 1 डिएक्स हुने भयो। अब यसलाई के गरिदियो हामी, इन्टिग्रेसनलाई प्रोपर्टिज नम्बर 2 युज गरेर, फन्डामेन्टल प्रोपर्टिज 2 f1x g1 मानौ यो भनेको f1x हो, यो भनेको g1x अथवा f1 f2 f3x हो, सबैलाई छुट्टा-छुट्टै इन्टिग्रेट गरिदिन्छौँ हामी। त इन्टिग्रेसन अफ x dx माइनस इन्टिग्रेसन अफ dx प्लस इन्टिग्रेसन अफ 1 बाई x प्लस 1 dx यति हुने भयो। इज इक्वल टु x को इन्टिग्रेसन x स्क्वायर बाई 2 माइनस dx भनेको x प्लस, अब हेर्नु त यहाँ अघि पनि भनेको यो फर्मुला हामीले बिर्सनै हुँदैन, f डैश x इज बाई fx dx भयो भने log fx, यहाँनिर fx x प्लस 1 fx यसको इन्टिग्रेसन डिफ्रेन्सिएसन भनेको 1, हेर्नु त यसको डिफ्रेन्सिएसन 1 को 0 त 1 हुँदो रहेछ, त यसको कति भइहाल्छ log fx, त fx भनेको x प्लस 1। अब इन्टिग्रेसन सक्यो, लास्टमा प्लस सी, यो नै हाम्रो हुन्छ आन्सर। यो त हेर्नुहोस्, यो त सिम्पल वाला भयो, हामी दिमागले भ्यायो कि यसलाई हामी यसरी कन्भर्ट गरौँ। तर यदि कुनै ठुलो अल्जेब्रिक एक्सप्रेसन भयो, हामीलाई झट्ट दिमागमा आएन भने कुन मेथडबाट हामी हेरी यसलाई हामी प्लस अथवा माइनसमा कन्भर्ट गर्न सक्छौँ, यो एउटा ट्रिकहरू, यो जुन कि बुकमा छैन, म आफ्नो ट्रिक दिइदिन्छु। यहाँ हेर्नुहोस्, वैकल्पिक माध्यम, वैकल्पिक कसरी गर्ने कि एक्स प्लस 1 ले एक्स स्क्वायरमा डिभाइड गर भनेको छ, डिभाइड गरिदिन्छौँ हामी, यो एसएलसी मेथड, यो त 9-10 क्लासमा पढायो होला, हामी पढाएको छौँ। अब एक्स स्क्वायर छ भने हामी एक्सले मल्टिप्लाई गर्छौँ, त एक्स स्क्वायर भइहाल्छ प्लस एक्स भइहाल्छ, यसले हामी नेगेटिभ यो क्यान्सिल, त माइनस एक्स। अब हेरी यहाँनिर -1 छ, त -1 ल्याउँ, -1 ले गुणन गर्यो भने माइनस एक्स -1 फेरि प्लस माइनस माइनस क्यान्सिल, यहाँ रिमाइन्डर 1। अब यो के हो, भाजक, जसलाई हामी डिभाइजर भन्छौँ, यो क्वोसिएन्ट भन्छौँ, यो रिमाइन्डर भन्छौँ, यसलाई डिभिडेन्ड भन्छौँ। त हामीलाई यो डिभाइजरले एक्स स्क्वायरमा डिभाइड गर्दैछौँ, त यो हामीलाई हेरी यो बराबर कति हुँदो रहेछ, एक्स स्क्वायर बाई यो, त 1 प्लस यो पुरै बराबर हामी के गरिदिन्छौँ 1, यो क्वोसिएन्ट, त क्वोसिएन्ट x माइनस 1 प्लस रिमाइन्डर 1 प्लस क्वोसिएन्ट या प्लस रिमाइन्डर बाई फेरि हामी के गर्छौँ, ये x प्लस 1 यो डिभाइजर, सरी एकैछिन है, x प्लस 1 यो कति बराबर भयो, एक्स स्क्वायर बाई एक्स प्लस 1 डिएक्स। अब हेर्नु त यो टर्ममा मिल्यो कि मिलेन, एक्स माइनस 1 यो जुन क्वोसिएन्ट आयो प्लस रिमाइन्डर कति 1, हेरी रिमाइन्डर 1 डिभाइड बाई जे छ डिभाइडर, त्यही हामी यहाँनिर जस्ट के गर्यौँ, हामी हेरी एक्स स्क्वायरको टर्ममा लेख्यौँ के, एक्स स्क्वायरलाई एक्सप्यान्ड गर्यौँ, एक्स स्क्वायर भनेको हामीलाई डिभिडेन्ड हो, यसरी पनि हामी गर्न मिल्छ भन्छ। यसलाई सोच्नै, यो हामीलाई हेरी यो प्लस माइनस नगरेर डाइरेक्ट हामीले यो डिभिजन गरेर गरेको भए पनि हुन्थ्यो। त्यसै गरेर हामी के लेख्छौँ कि
एक्स स्क्वायर डिभाइड बाई एक्स प्लस 1 डिएक्स बराबर कति भइहाल्दो रहेछ हामीलाई एक्स माइनस 1 प्लस रिमाइन्डर भनेको 1 डिभाइडेड बाई डिभाइजर एक्स प्लस 1 यो। अब यसैले हामी यदि एक्सप्यान्ड गरिदियो भने हामीलाई माथिको जस्तै आन्सर आउँछ। यसरी पनि हामी डिकम्पोजिसन इन्टु सममा गरेर इन्टिग्रेसन गर्न सक्छौँ। त्यसपछि अब हामी अर्को इक्जाम्पलहरू हेरौँ होला। अनि एउटा पार्सियल फ्र्याक्सनबाट कसरी गर्ने र इन्टिग्रेसन बाई पार्ट्स बराबर कसरी गर्ने त्यो क्लासमा हेर्छौँ। त्यसपछि हामी एक्सर्साइजहरूको सबैबाट हामी मेन इम्पोर्टेन्टहरू आजसम्म एक्जाममा जुन सोधेको छ त्यो गरौँला। त्यसपछि हामी अल्फा फङ्सन बिटा फङ्सनमा जम्प गर्नेछौँ।